के बोकेर ल्याउनुहुन्छ, हिसाब के ल्याउनुहुन्छ, त्यो पनि जान्ने तपाईँको चाहिँ कर्तव्य हो, अधिकार हो, प्लस त्यो अखबारमा के छ, किताबमा के छ, भइरहेको के छ थाहा पाउनु जरुरी छ। मैले फेरि पनि निवेदन गरेँ तपाईँलाई, मैले भनेको गलत लाग्छ होला, सबै मैले भनेको सही हुनुपर्छ, म त्यो भन्दिनँ। अर्को एउटा महिलामाथि थोरै, अब मसँग धेरै समय छैन, मैले बुझिसकेँ, मसँग पनि अगाडि घडी छ, अब मसँग धेरै भन्नुपर्ने कुरा छैन। अर्को समस्या महिलामाथिको म बताउँछु, अर्को के समस्या छ भन्नुहुन्छ भने भ्रष्टाचार बढ्नमा महिलाको भूमिका छ भनेर तपाईँले कहिले न कहिले सुनेको हुनुपर्छ, के खाँटी कुरा यही हो? मलाई लाग्दैन। मास्टर्स गरेको पुरुष चाहिँ नीति नाटकमा तपाईँ 10 कक्षा पास गरेर घरमा बस्ने भनेको सुनेर अनि भ्रष्टाचार गर्ने, त्यो बुढा मलाई 300 हार ल्याउ भनेर चर्काउनु पर्दैन, त्यही एउटा हार ल्याएर हिँड्नु हिँचेस भने होइन भने म सक्दिनँ भन्नु पर्दैन, मास्टर्स पढ्ने अनि श्रीमतीले कसको गरी भनेर हार ल्याउनु मैले भ्रष्टाचार गरेँ भन्ने सुहाउँछ, सुहाउँछ कि सुहाउँदैन? नाम हुन्थ्यो यो हुनुहुँदैन। अब उता त त्यो हुनुहुँदैन भनेपछि तपाईँ हामीले पनि हारमा मात्रै जोड गर्नु हुँदैन, नलाउनु नखानु भनेको पनि होइन, हार लाएर मात्रै कहीँ पुगिने पनि होइन, हेर्नु एउटै हारले काम गराउँदा पनि तपाईँलाई यस्तो, यो इन्दु म्याडमले अब हार लाए नि नलाए नि के लाए नि अध्यक्ष होइन तपाईँको, सबैको हार हेर्नुहुन्छ कि उहाँको चाहिँ प्रस्तुति हेर्नुहुन्छ, अभियसली प्रस्तुति त्यसमा अलिकति स्ट्रेटेजी हुनै पर्छ, मलाई विश्वास गर्नु, राम्रो कसलाई मन पर्दैन र राम्रो हुन कसलाई मन पर्दैन, लाउन खानु कसलाई मन पर्दैन, अलिकति लिमिटेड हुनैपर्छ। र एसियामा विशेष त तपाईँहरूले सुनेको हुनुपर्छ कि सुनको ठुलो खपत चाहिँ गर्दनामा भएका कारण यो यसको प्राइस कहाँबाट कहाँ छ भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ। तपाईँ जतिको महिलाले त त्यो बाटोमा बेच्न राखेको लागि पनि मान्छेले सुनै बेच्छन्, सोसाइटी कस्तो छ? मकै पोल्न मैले सम्मान गरेर भनेको, कुनै असमान त्यहाँ मेरो छैन, मकै पोल्न बेचेको महिलाले डायमन्ड आयो भने तपाईँहरूले डायमन्ड भन्छौँ, कसैले दियो अरे मानिनु, घिउ दियो अरे, लटरी पऱ्यो अरे, डायमन्ड ल्याए पनि त्यो पक्कै नै बजारिया हो भन्छ मान, तपाईँ जतिको महिलाले बजारिया ल्याए पनि मान्छेले डायमन्ड भन्छ, अनि त्यतातिर किन ध्यान दिनु पऱ्यो? ध्यान कतातिर दिनु पऱ्यो भन्दा बजारमा आएको राम्रो किताब के हो, आइटीमा कहाँबाट कहाँ पुग्यो विश्व, तपाईँ कसरी अपडेट हुनुपर्छ, जानकारी के राख्नुपर्छ, संविधानमा के लेखिएको छ, संविधान भनेको के हो, त्यो न थाहा पाइकन अधिकार मात्रै माग्दाखेरि कहीँ न कहीँ घुमर्याङमा परिन्छ भन्ने मलाई लाग्छ, मलाई विश्वास गर्नुहोस्। र स्थानीय तहको सातै प्रदेशमा हामीले पालिकाका प्रमुख र उपप्रमुखसँग हामीले छलफल गऱ्यौँ, अधिकांश महिला दिदीबहिनीको गुनासो के थियो भने मान्य मन्त्रीज्यू हामीलाई उपप्रमुख बनाए गरेर सुकसुक पनि गर्ने, मैले खबर त जे हुनु भइसक्यो आइसक्नुभयो, काम गर्दै अधिकारको छेउटुको छैन, अब के को उप भनेर लिनु, त्यो जिम्मेवारी वहन गर्नु र पछि म प्रमुख बन्छु भन्नु पर्दैन, त्यतातिर ध्यानै छैन, म उप भएँ भनेर गएर बसेर हुन्छ, त्यत्रो ठुलो जिम्मेवारी छ, त्यो जिम्मेवारी वहन गर्नका निम्ति तपाईँलाई अपडेट जरुरी छ, जान्नु जरुरी छ, सिक्नु जरुरी छ, उसो त सबै कुरो चाहिँ सबै जानेका छन् मैले त्यो भनेको पनि होइन, तिनको हालत पनि पत्ला छ, तर अहिलेलाई समाज निर्माण गर्नका निम्ति कहीँ न कहीँ तपाईँ हामीले त्यो सँगै हिँड्ने हो भने अपडेट हुनै पर्छ, विषयवस्तुमा खरो उत्रनै पर्छ, त तपाईँले आफूलाई त्यसमा विषयवस्तुमा म हाम्रो लम्साल सर र म्याडमलाई चाहिँ कसरी पनि यहाँ श्रीमान र श्रीमती मात्रै भनेर बुझेका छैनन्, ती अघिल्ला प्रमुख नै यी अहिलेको प्रमुख भनेर भनेरै बुझेका छन्, हो त्यस्तै बुझेको छ। अब मेरो समय सीमा सकिएको छ, मैले यो प्राप्त गरेको सम्मानका बारेमा धेरै व्याख्या गर्नु मलाई उचित लाग्दैन, त्यसको कार्य ठान्नुभयो, त्यसका निम्ति म फेरि पनि अनुग्रहित छु, आभार व्यक्त गर्छु।